पृथ्वीनारायण शाह नेपालभित्रको सानो पहाडी राज्य गोरखाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। विक्रम सम्वत 1779 यिनको जन्म भएको थियो। विक्रम सम्वत 1789मा 20 वर्षको उमेरमा पृथ्वीनारायण शाह गोरखाका राजा भएका थिए। आधुनिक नेपालका जन्मदाता हुन्। यिनैले नै साना साना राज्यहरूमा विभाजित नेपाललाई एकीकृत गर्न सुरु गरे। नेपाल प्राचीन कालदेखि एकीकृत हुँदै विभाजित हुँदै गइरहेको थियो। हुन त पृथ्वीनारायण शाह अगाडि पनि उपत्यकाका राजा 100 मल्ल, पाल्पाका राजा मणि मकुन्द सेन तथा जुम्लाका राजा जितारी मल्लका पालामा एकीकरण भएको थियो। तर एकीकृत नेपाललाई माथि उल्लेखित राजाहरूले लामो समय बचाइराख्न सकेनन् अथवा आफ्ना भाइ छोराहरूमा आफ्नै जीवनकालमा बाँडेर गए। तर पृथ्वीनारायण शाहले एकीकरण सुरु गरेपछि नेपाललाई पुनः विभाजन हुन नदी जोगाइराख्ने पद्धति बसाएर गए। अब कुरा गरौँ उनको बाल्यकालको अवस्थामा। उनी बाल्यकालदेखि नै अत्यन्त सुरवीर, तेजवीर, बुद्धिमान तथा मेहनती थिए। सुरुदेखि नै उनलाई रामायण, महाभारत र पछि गएर शुक्र नीतिको ज्ञान दिइएको थियो। धनुष, बाण, तरबार, घोडा सवारी, दौड आदिमा पनि उनी निपुण थिए। पृथ्वीनारायण शाहको पहिलो विवाह मकवानपुरका राजा हेमकर्णसेनकी छोरी इन्द्रकुमारीसँग विक्रम सम्वत 1794मा भएको थियो। मकवानपुर त्यति बेलाको एक शक्तिशाली राज्य भएकाले त्यससँग नाता जोडेर राजनीतिक लाभ लिने उद्देश्यले यो विवाह भएको थियो। उनको दोस्रो विवाह काशीका अभिमान सिंह राजपूतकी छोरी नरेन्द्र लक्ष्मीसँग भयो। विक्रम सम्वत 1789मा राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोरखाका राजा भए। राजा हुनु अगावै उनले काठमाडौँ उपत्यकाको राजनीतिक रहनसहन आदि राम्रोसँग अध्ययन गरिसकेका थिए। पिता नरभूपालको पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी गोत्र समेत परिवर्तन गरे। उनले नेपाल एकीकरणको महायात्रा सुरु गरी र कयौँ स्थानलाई नेपाल राष्ट्रमा गाभेर 4 वर्ण र 36 जातको फुलबारीको सृष्टि गरे। पृथ्वीनारायण शाहको उद्देश्यलाई युगको मागमा रूपमा इतिहासकारहरूले हेरेका छन्। तत्कालीन 22 र 24 राज्यहरू, उपत्यकाका विभाजित मल्ल राज्यहरू, पूर्वका किराँत र लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। पृथ्वीनारायण शाह जति वीर थिए त्यति नै उनी वीरहरूको कदर गर्न जान्दथे। राजकीय व्यवहारमा कूटनीतिक सरलता र दया उनका विशेषता थिए। तर दया र सरलतालाई उनले कमजोरीका रूपमा कसैलाई उपयोग गर्न दिएनन्। पृथ्वीनारायण शाहले पिता नरभूपालको एकीकरणको सपना साकार पार्न विक्रम सम्वत 1800मा विराज थापा, मगर र महेश्वर पन्तको नेतृत्वमा उनले नुवाकोट आक्रमण गराए। तर नुवाकोटबाट गोर्खालीहरूले पराजयको सामना गर्नु पर्यो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियार सङ्कलनार्थ पृथ्वीनारायण शाह बनारस पुगे। पिता नरभूपालको पुण्य प्राप्त गरून् भनी काशीको यात्रा गरी आफ्नो भारद्वाज गोत्रबाट काश्यप गोत्रमा गोत्र परिवर्तन गरे। सोही बेलामा तीर्थ गर्न भनी गएका जाजरकोटका राजा हरि शाहसँग उनले राज्य विस्तार गर्दा गोर्खा र जाजरकोटले एक अर्कालाई बाधा र कुभलो नचिताउने कुराहरू बारे सन्धि गरे। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801मा कालु पाण्डे सेको नाप तित्तोमा नुवाकोटमाथि हमला गरे। यसपटक गोर्खाका 12-20 वर्षसम्मका सबै युवाहरूलाई सशस्त्र तयारी गराइएको थियो भने सैनिकहरूको सङ्ख्या 1000 भन्दा माथि थियो। यीमध्ये केही सैनिक खेतालाहरूको रूपमा नुवाकोट पुर्याइएको थियो। पश्चात कालु पाण्डेले नुवाकोट रक्षा तैनात रहेका जयन्त राणालाई गोर्खामा मिल्नु बाहेक उनको लागि अन्य भलाइ नभएको पत्र पठाए। तर जयन्त राणाले काठमाडौँ पुगी गोर्खालीहरूबाट सम्भावित आक्रमणको जानकारी दिँदै थप सैनिक र हात हतियार माग गरे। तर उनी उपत्यकामा इन्द्रजात्राको चहल पहल रहेकाले जयप्रकाश मल्लले जयन्त राणाको मागको उपेक्षा गरे। जयन्त राणाको छोरा शङ्खमणि राणाले नुवाकोटको सुरक्षामा तैनात रहेको
समयमा गोरखाबाट पृथ्वीनारायण शाह, दलमर्दन शाह, चौतारा विष्णु शाह, काजी सुरप्रताप शाह आदिले नुवाकोटलाई घेरी हालौँ एकैपटक आक्रमण गरे। दलदर्मन शाहको हातबाट लिम्बुवान क्षेत्रहरू सबैतिर एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकता बढ्दै गएको थियो, जसको स्थान पृथ्वीनारायण शाहले पाएका थिए। अब हामी कुरा गरौँ तनहुँमाथिको आक्रमणको बारेमा। नुवाकोट र बेलकोटको विजयपछि गोरखालीहरूले लामी डाँडामा कब्जा गरे र तनहुँद्वारा लामी डाँडा कब्जा गर्ने इच्छा रहेकाले तनहुँ र गोर्खालीहरू बीच भिडन्तको सम्भावना बढ्यो। तर पृथ्वीनारायण शाहले गुरु गौरेश्वर पन्तलाई पठाई तनहुँको राजासँग सन्धि गर्ने भन्ने खबर पठाएकाले तनहुँका राजा त्रिविक्रम सेनबीच केही समय वार्तालाप भएपछि निर्धारित समयअनुसार तिरका लुकी बसेका गोर्खाली सैनिकहरूले त्रिविक्रम सेनलाई बन्दी बनाई छोटो समयका लागि तनहुँमाथि कब्जा गरे। यस प्रकारको कामबाट लमजुङ, कास्की पर्वत आदि क्रुद्ध हुने सम्भावना भएकाले विक्रम सम्वत 1810मा त्रिविक्रम सेनलाई मुक्त गरे। विक्रम सम्वत 1812मा गोर्खाली सैनिकले लमजुङ र तनहुँका संयुक्त फौजसँग युद्ध गर्न परेको थियो। यस युद्धमा गोर्खाले ठुलो जनधनको क्षति बेहोर्नु पर्यो। तर पनि नाल, दुम, दहचोक, महादेव पोखरी, सिरानचोकको साथै कुलेखानी, इप्पा, माल्टा आदिमा कब्जा भएकाले गोर्खाको सिमाना मकवानपुरसम्म पुग्यो। अनि अब कुरा गरौँ कीर्तिपुरमाथिको पहिलो आक्रमण। विक्रम सम्वत 1814मा पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण गरे। यसमा गोर्खाको तर्फबाट 1200 सैनिक थिए, तर कीर्तिपुरले काठमाडौँ, ललितपुर र भक्तपुरका सैनिक समेत सहयोग मागेकाले कीर्तिपुरतर्फ 300 जति सैनिक थिए। यी दुई पक्षीय बल्खु खोलामा 6 घण्टासम्म लडाईँ हुँदा धेरै गोर्खालीहरूले वीरगति प्राप्त गरे। कीर्तिपुरको कब्जामा परेका पृथ्वीनारायण शाह राजवध गर्न नहुने नैतिक नियमको कारणले मात्र यहाँ बाँचेका थिए। कीर्तिपुरको पहिलो युद्धमा वीरगति प्राप्त गरेका काजी कालु पाण्डेको ठाउँमा उनको छोरा वंशराज पाण्डेलाई र सेनापति पदमा शिवराज सिंह बस्नेतका छोरा केशर सिंह बस्नेतलाई नियुक्त गरी सैनिक पुनर्गठन गर्ने अभिभार सुम्पिए। विक्रम सम्वत 1816मा शिवपुरी र काभ्रेमाथि विजय प्राप्त गरे। अब कुरा गरौँ मकवानपुर विजयको बारेमा। विक्रम सम्वत 1819को भाद्र महिनामा वंशराज पाण्डे र केशर सिंहले सङ्गठन गरेको सैनिक साथै महोद्दा मर्किती शाह, दलमर्दन शाह, सुरप्रताप शाह, नन्दु शाह, दलजित शाहहरूका साथ पठाएको ठुलो सङ्ख्यामा मकवानपुरमा आक्रमण गरे। यहाँ 10 घण्टासम्म लडाईँ चलेको थियो र अन्ततः विद्वग्न सेनाले आत्मसमर्पण गरे। अब कुरा गरौँ गोर्खामाथि आक्रमण। विक्रम सम्वत 2020मा दिग्बन्धन सेनलाई मर्दन गर्ने निहुमा तनहुँका राजा त्रिविक्रम सेन, पाल्पाको राजा मुकुन्द सेन तृतीय, कास्कीका राजा सिद्धिनारायण शाहको संयुक्त सैनिकले गोर्खाको अधीनमा रहेको हर्मी, भिरकोट, धापकोट, चबागली, धौराली, लकानकोटमाथि आक्रमण गरी लुटपाट गरे र कब्जा गरे। अब कुरा गरौँ कीर्तिपुरमाथि दोस्रो आक्रमण। विक्रम सम्वत 1821को भाद्र महिनामा शुभप्रताप शाह, दलजित शाह र श्री हर्ष पन्तको नेतृत्वमा कीर्तिपुरमाथि दोस्रो आक्रमण भयो। यस युद्धमा पनि कीर्तिपुरलाई पहिले जस्तै उपत्यकाबाट सैनिक सहयोग प्राप्त नभए पनि कीर्तिपुरका जनताले गोर्खाली सैनिकलाई गोपुर किल्ला तोडी कीर्तिपुरमा प्रवेश गर्ने मौका दिएनन्। यस युद्धमा कीर्तिपुरद्वारा निशाना लगाइएको तीरबाट सुरप्रतापको आँखा फुट्नुका साथै अन्य केही फौजी फर्कन बाध्य भए। अब फेरि कुरा गरौँ कीर्तिपुरमाथिको तेस्रो आक्रमण। कीर्तिपुरमाथि तेस्रो पटकको युद्धको नेतृत्व काजी वंशबाट
वंशराज काँच पाँडेले लिएका थिए। उनले चारैतिरबाट गोपुल किल्लालाई घेरी खोतालाका रूपमा केही सैनिक कीर्तिपुर पठाए। त्यस बखत कीर्तिपुरमा धान भित्र्याउने समय परेकाले वंशराज कीर्तिपुरेहरूलाई आत्मसमर्पण गर्न भने। यो युद्धमा कीर्तिपुरलाई छिमेकी राज्यहरूबाट सैनिक सहयोग भएको थिएन। विक्रम सम्वत 1822 चैत 3 गते धनवन्त काजीले गोपुर किल्लामा गएर आत्मसमर्पण गरेका थिए। अब सल्यानसँगको सम्बन्धको बारेमा कुरा गरौँ। विक्रम सम्वत 1823 मा सल्यानी राजा श्री कृष्ण शाहका छोरा रणभीम शाहसँग आफ्ना छोरा विलास कुमारको बिहा गराई मैत्री सम्बन्ध कायम गरे। छिल्ली दाङ देउखुरीलाई दाइजोको रूपमा दिए। अब कुरा गरौँ काठमाडौँ उपत्यका माथिको आक्रमणको बारेमा। कीर्तिपुर गोर्खाको कब्जामा पर्न गएका निकट भविष्यमै उपत्यका आक्रमण सम्भावना भएकाले जयप्रकाश मल्लले ललितपुर र भक्तपुरका राजाहरूसँग बैठक गरी गोर्खा सैनिकको विरुद्ध सशक्त सैनिक अभियान गर्नुपर्ने विचार व्यक्त गरेका थिए। तर ललितपुर र भक्तपुरका राजाले अनुकूल प्रतिक्रिया नजनाएकाले र गोर्खालीको पहिलो आक्रमण कान्तिपुरमै हुनेछ भन्ने ठानी जयप्रकाश मल्लले अङ्ग्रेजहरूसँग सैनिक तथा हात हतियारको सहयोग मागे। राजा जयप्रकाश मल्ललाई सहयोग गर्न विक्रम सम्वत 1823 मा किनलकको नेतृत्वमा 2400 सैनिक पूर्वी नेपालको सिन्धुलीगढी हुँदै काठमाडौँतिर बढ्यो। यो कुराको जानकारी पृथ्वीनारायण शाहले पहिले नै भएकाले सिन्धुलीगढीको रक्षार्थ वीरभद्र पाण्डे र वीरभद्र उपाध्याय र वंशु गुरुङको समूह ढुङ्गेबासमाथि आइपुग्दा वंशु गुरुङले प्रत्याशित रूपमा चढाइ गरे भने अघि बढिसकेको फौजमाथि वंशराज र वीरभद्र उपाध्यायको फौजीले पौडागढीमा आक्रमण गरेकाले सारा अङ्ग्रेज फौज आफूसँग रहेको हात हतियार र बन्दुकहरू छाडी आफ्नो प्राण बचाउन जङ्गलतर्फ भागाभाग गरेका थिए। अब कुरा गरौँ कान्तिपुरमाथि आक्रमण। पृथ्वीनारायण शाहले उपत्यकालाई चौतर्फबाट घेरी नाकाबन्दी गरेकोले उपत्यकामा चरम आर्थिक सङ्कट छाएको थियो। त्यसमा पनि काठमाडौँका राजा जयप्रकाश मल्ल कठोर विचार, घमण्डी र संस्कारलु प्रवृत्तिका भएकाले रानी र भारद्वारहरू रिसाई उनलाई प्रतिच्युत गरी उनका छोरा राज्यप्रकाश शाहलाई राजा बनाएका थिए। तर पछि उनले पुनः आफ्नो सत्ता प्राप्त गरेर उनलाई आफ्नो छोरा रानी र भारदारहरूको सहानुभूति प्राप्त भएन। आफ्नो शक्ति कायम राख्न विदेशी सैनिक झिकाई देवी देवताको गुठी मासेकाले धर्मप्राण नेपाली जनता क्षुद्र भएका थिए भने विदेशी सैनिकलाई बढी तलब समेत दिने गरेकाले कान्तिपुरका सैनिकहरू राजाले बिना कुनै युद्ध लडेर त्यहाँबाट भाग्न पर्यो। अब कुरा